ल आज हामी त्यसो भए क्वेसन नम्बर 8 र क्वेसन नम्बर 9 सम्बन्धी केही डिस्कस गर्छौं, त्यसपछि अर्को अगाडि बढ्छौं। ल हेर्नुस् त क्वेसन नम्बर 7 सम्म त गरि नै सकेका छौं। ल क्वेसन नम्बर 8 को हेर्नुस् त। क्वेसन डिस्प्ले भइरहेछ तपाईहरुको स्क्रिनमा छ है। ल क्वेसन नम्बर ओके हेर्नुस् त क्वेसन नम्बर 8 मा यहाँनिर दिएको छ स्याम्पल साइज दिएको छ, अर्थात् n को भ्यालु दिएको छ, दुईटा n दिएको छ, फर्म a को n र फर्म b को n छुट्टा छुट्टै दिएको छ। यसपछि सम अफ अब्जर्भेसन दिएको छ, समेसन दिएको छ, फर्म ए को पनि समेसन छ, फर्म बी मा पनि समेसन दिएको छ। यसैगरी सम अफ स्क्वायर पनि दुईटै सेटको दिएको छ, दुईटै फर्म्सको दिएको छ र मोड पनि छ। यसबाट हामीलाई फाइन्ड गर्नुपर्ने के छ, व्हिच फर्म हैज ग्रेटर भेरिएबिलिटी, यो दुईटा मध्ये कुन चाहिँ बढी भेरिएबिलिटी छ। त यस भेरिएबिलिटी डिसिजन गर्नको लागि हामीले लास्ट च्याप्टरमा पढिसकेका थियौं सीभी बाट। त दुईटैको छुट्टा छुट्टै ए को आन्सर गर्नको लागि दुईटैको छुट्टा छुट्टै सीभी क्याल्कुलेसन गरे, दुवै भनेको फर्म ए र फर्म बी को सीभी क्याल्कुलेसन गर्छौं र जसको सीभी बढी हुन्छ त्यसको डाटा चाहिँ मोर भेरिएबल ग्रेटर भेरिएबिलिटी भनेर लेखिदिन्छौं। यसैगरी व्हिच इज मोर स्क्यूड, त कुन चाहिँ बढी स्क्यूड छ भन्ने त अहिले हामी 8 नम्बरको डिस्कस गर्दै थियौं है, बीचमै तपाईहरुले क्वेशन गरिदिनु भयो। ल क्वेशन नम्बर 8 मा हामीले सीभी बाट क्याल्कुलेसन गरेर भेरिएबिलिटी डिसिजन गर्ने र बी मा सोधेको छ व्हिच इज मोर स्क्यूड भनेको छ, कुन चाहिँ बढी स्क्यूड छ। त्यसको लागि त स्क्यूनेस डिसिजन गर्नुपर्ने भयो, स्क्यूनेस पियर्सन कार्ल पियर्सनको स्क्यूनेस क्याल्कुलेसन गर्ने, दुईटैको छुट्टा छुट्टै क्याल्कुलेसन गर्ने, जसको स्क्यूनेस बढी हुन्छ है, जसको भ्यालु 0 भन्दा बढी, जति 0 भन्दा पर 1 को नजिक हुन्छ त्यति हाइली स्क्यूड हुँदै जाने हो। मोर स्क्यूड कसको छ कम्प्यारिजन गर्नुपर्ने हुन्छ। ल यसको कसरी सल्युसन गर्ने ध्यान दिएर हेर्नुस्। ल यो जानिसकेपछि तपाईले 9 को पनि आन्सर सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। ल अब हेर्नुस्। ल अब तपाईले बोर्ड डिस्प्ले भइराछ, व्हाइट बोर्ड डिस्प्ले भइराछ हजुर, एकछिनमा आउँछ भइराछ सर। ल आयो ओके। अब हामी अहिले क्वेशन नम्बर 8 को यो सल्युसन गर्न गइराछौं। ल सल्युसन क्वेशन नम्बर 8 को सल्युसन। म्युट गर्नु होला, क्लास सुरु हुने बित्तिकै क्वेशन सोध्ने बेलामा अनम्युट गरेर सोध्ने, फेरि म्युट गरिदिने, यो डिसिप्लिन चाहिँ मेन्टेन गर्नु होला अनलाइन क्लासको, जसले गर्दा सबैलाई सजिलो हुन्छ पढ्नलाई, हो कि नि। ल अब यसपछि क्वेशन नम्बर 8 के दिएको छ। पहिला फर्म ए त सल्भ गिभेन फर्स्टमा फर्म ए n इक्वल्स टू n1 इक्वल्स टू 10। त्यसपछि तपाईको सम अफ अब्जर्भेसन पनि दिएको छ, n1 नलेखु n, सम अफ अब्जर्भेसन दिएको छ 120। सम अफ एक्स स्क्वायर पनि हामीसँग छ, सम अफ एक्स स्क्वायर अब्जर्भेसनको स्क्वायर छ 1580 र मोड पनि दिएको छ, मोड दिएको छ 15। ल यसरी दिएको छ। यसबाट हामीलाई सीभी पनि क्याल्कुलेट गर्नु छ, अघि नै भनिसके ए मा सीभी आवश्यक पर्छ भने बी को आन्सर गर्नको लागि हामीलाई स्क्यूनेस आवश्यक पर्छ, दुईटै क्याल्कुलेट गर्छौं फर्म ए को, यसैगरी फर्म बी को पनि सेम त्यही दुईटा क्याल्कुलेट गर्छौं र कम्प्यारिजन गर्छौं, तुलना गर्छौं। त सबभन्दा पहिला सीभी को लागि त मिन चाहिन्छ, सो मिन क्याल्कुलेसन गर्छौं र फर्मुला थाहा छ सबैजनालाई, सम अफ एक्स बाइ एन 120 डिवाइड बाइ 10, यो भयो तपाईको 12। यसैगरी मोड त दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्छौं र त्यसको फर्मुला छ सम अफ एक्स स्क्वायर अपॉन n माइनस सम अफ एक्स अपॉन n को होल स्क्वायर। ल यसको स्क्वायर रुट क्याल्कुलेट गर्नुस् त। सम अफ एक्स स्क्वायर भनेको 15, 80 अपॉन n को भ्यालु 10 माइनस सम अफ एक्स भनेपछि 120 अपॉन 10 को होल स्क्वायर। यसरी
है ल अब यसको 75 सर यसको कति आयो यो 00 00 क्यान्सल यो 00 क्यान्सल त यो तपाईँको भयो 158 र यो भयो 144 र भ्यालु कति आयो भन्नुहोस् त फेरि 0.75 राउन्ड अफ गर्दाखेरि 3.75 आउँछ 0.75 को हुन्छ हैन सर 3.75 3 पोइन्ट्स रुटबाट 3.75 3.75 0 3.75 ल यति भयो स्ट्यान्डर्ड डेभिएसन अब हामी क्वेसनले के मागेको छ सिभी त सिभी क्याल्कुलेसन गर्ने सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 स्ट्यान्डर्ड डेभिएसन 3.75 अपन मिनको भ्याल्यु 12 इन्टु 100 ल भन्नुहोस् त क्याल्कुलेट गर्नुहोस् त कति आयो 31.25 31.25% यसै गरी CV1 भयो अब एसक्युनेस क्याल्कुलेसन गर्नु SKP1 फर्मुला के छ मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन मिनको भ्याल्यु 12 मोडको भ्याल्यु 15 माइनस स्ट्यान्डर्ड डेभिएसनको भ्याल्यु 3.75 ल क्याल्कुलेट गर्नुहोस् त माइनस कति आयो माइनस 0.8 ल यो भयो दुईटा यो फर्म ए को भ्यालु यसरी क्याल्कुलेट गर्यौं अब पालो छ फर्म बी यहाँसम्म नोट गरिसक्नुभयो सबैजनाले छैन सर बाँकी छ भयो सर ल अब फर्म बी मा जाउँ ल अब फर्म बी मा यहाँ म यही मेट्दिन्छु र यहीँबाट सुरु गर्नु होला फर्म बी मा n को भ्यालु कति दिएको छ 12 त 12 त्यसपछि सम अफ x 180 अनि सम अफ x स्क्वायर 3615 3615 र मोडको भ्यालु 18 र मोडको भ्यालु कति छ मोडको भ्यालु हाम्रो 18 मिन क्याल्कुलेसन गर्नुस् 180 अपॉन 12 कति हुन्छ 15 सर 15 स्ट्यान्डर्ड डेभिएसन सेम फर्मुला प्रयोग गरेर क्याल्कुलेट गर्नुस् त 3615 अपॉन 12 अनि यो माथि 180 अपॉन 12 को स्क्वायर ल डिवाइड गर्नुस् त कति आउँछ माथि डिवाइड गर्नुस् त आन्सर चाहिँ 8.74 8.74 ल यसको 3615 लाई 12 ले डिवाइड गर्नुस् त 3615 लाई डिवाइड बाइ 12 गर्नुस् त डिवाइड बाइ 12 गर्नुस् त कति आउँछ 3615 डिवाइड बाइ 12 कसैसँग 301.25 कति 301.25 301.25 ल त्यसपछि 180 15 को स्क्वायर 15 को स्क्वायर 225 हैन 15 को स्क्वायर 225 225 अब घटाएर यति आयो है अब तपाईले फेरि CV को क्याल्कुलेसन गर्नु CV2 सेम अब फर्मुला त यही हो CV2 SKP2 त स्ट्यान्डर्ड डेभिएसन तपाईको 8.74 अपॉन मिन को भ्यालु 15
टाइम्स 100 कति भयो त यो भ्यालु 58.27 58.27% र मिन दिएको छ मिन हामीले क्याल्कुलेट गर्यौं यति -18 अपन स्ट्यान्डर्ड डेभिएसन 8.74 ल यसको भ्यालु भन्नुस् त -0.34 ल यसरी आइसकेपछि यति क्याल्कुलेट गरिसकेपछि नम्बर ए मा के सोधेको छ which firms has greater variability त here variability त सीबी बाट डिसिजन गर्छौं त फर्स्ट सीबी को भ्यालु कति क्याल्कुलेट गरेको थियौ अघि भन्नुस् त 31.25% and CV2 क्याल्कुलेट यही छ 58.27%. कसको CV बढी छ CV1 भन्दा CV2 बढी छ भनेपछि फर्म बी को इम्प्लाइज this shows that firm B has greater variability यसरी डिसिजन गर्दिने ए नम्बर को कम्प्लिट भयो सेम यही तरिकाले बी को अब भन्नुस् बी मा के छ which form is more skewed त स्क्यूनेस को लागि SKP1 को भ्यालु भन्नुस् त -0.8 तर तपाईको तुलना गर्दा नि पोजिटिभ भ्यालुले गर्नु होला है त त्यसलाई के लेख्नुहुन्छ 0.8 नेगेटिभली स्क्यूड माइनस भनेको नेगेटिभली डाइरेक्सन माइनसले भ्यालु हैन डाइरेक्सन मात्र देखाउँछ त्यही भएर यसको मिनिङ के हो नेगेटिभली स्क्यूड 0.8 नेगेटिभली स्क्यूड है त नेगेटिभ भनेको नेगेटिभली स्क्यूड भयो माइनस भनेको है अब एन्ड SKP2 भनेको कति छ यो पनि -0.34 यो पनि नेगेटिभली स्क्यूड नै भयो पोजिटिभ बाट कम्प्यारिजन गर्नु होला ल त यो के भयो 0.34 यो पनि नेगेटिभली स्क्यूड नेगेटिभली कुन चाहिँ बढी नेगेटिभली स्क्यूड छ बढी नेगेटिभली स्क्यूड को भ्यालु कुन हो 0.80 हैन माथिको हियर हो हियर this shows that this positive value लिन्छु है त SKP फर्स्ट को पोजिटिभ भ्यालु पोजिटिभ भनेको एब्सोल्युट भ्यालु SKP सेकेन्ड को पोजिटिभ भ्यालु भन्दा SKP फर्स्ट छ this shows that one बढी छ त्यही भएर फर्म A is more skewed यसरी चाहिँ हामीले लेख्न सक्छौं मोर स्क्यूड बुझ्नु भयो यसरी डिसिजन गर्न सक्छौं सेम माइनस सर अगाडि माइनस किन लेख्नुमा भन्नु त अगाडि माइनस क्याल्कुलेट गरेकै हो नि यहाँ किन नलेखेको माइनस भन्नुको अर्थ नेगेटिभली स्क्यूड माइनस को मतलब त त्यो हुन्छ त्यही भएर कम्प्यारिजन गर्दा नि एब्सोल्युट भ्यालुबाट कम्प्यारिजन गर्ने पोजिटिभ गरेर कम्प्यारिजन गर्ने माइनस त क्वेशनमा आकै छ हेरौं त सोलुसनमा तर माइनसबाट तुलना नगर्ने त्यसलाई पोजिटिभ बनाएर किनभने हामीलाई कुन बढी कुन कम स्क्यूड छ भन्ने खोजिएको डाइरेक्सन सोधेको छैन माइनस प्लसले त हामीलाई के देखाउँछ डाइरेक्सन दिन्छ है माइनस भन्नुको अर्थ नेगेटिभली स्क्यूड र प्लस रिजल्ट आयो भने यसबाट हामीले के बुझ्छौं पोजिटिभली स्क्यूड तर हामीलाई त त्यो पोजिटिभ डाइरेक्सन त डिटेक्ट गर्न भनेको हैन यहाँनिर हामीलाई के भनेको छ के सोधेको छ कि कुन चाहिँ बढी स्क्यूड छ माइनस भयो भने नेगेटिभ भयो भने पोजिटिभ भयो भने बढी चाहिँ कुन छ त बढी स्क्यूड चाहिँ बढी भ्यालु कसको छ 1 हो त्यही भएर बढी स्क्यूड त त्यसरी बढी स्क्यूड र कम को कम्प्यारिजन गर्नको लागि हामीलाई यहाँनिर हामीले के गर्छौं त भन्दाखेरि एब्सोल्युट भ्यालुबाट अर्थात् पोजिटिभ भ्यालुबाट तुलना गर्छौं कम्प्यारिजन गर्छौं त 8 र 9 सेम यही प्रकारले यही प्रकृतिबाट क्याल्कुलेसन गर्न सक्नुहुन्छ
अब मैले फेरि क्वेसन सोधेँ 1 देखि 8 को मा चाहिँ कुन कुन डिफिकल्ट भयो, कुन गाह्रो भयो, कहाँनिर गाह्रो भयो त्यसको डिस्कस गरौँ अब एकछिन। त्यसपछि 8, 9 पछि अब नेक्स्ट क्वेसन गरौँला। पहिला यो पेजको सकौँ। ल मलाई क्वेसन नम्बर भन्नुहोस् त। पहिला फर्स्टमा म यहीँबाट सोध्छु। क्वेसन नम्बर 1 कम्प्लिट भयो? भयो। सर 2 भयो सर 2 पनि भयो। 3 भयो सर 3 पनि भयो। 4 3 को मेरो एन्सरै मिलेन सर। भयो ल आन्सर 3 को पोजिटिभ आयो। तपाईहरुको ग्रुप छ भने कसैको मिलेको छ र 3 को उहाँले फोटो खिचेर मिलेको छ भने फोटो खिचेर ग्रुपमा राखिदिनु होला। तपाईहरुको ग्रुप छ कि छैन? भाइबर अथवा हो त्यो ग्रुपमा राखिदिनु होला। सेयर गरेर पढेपछि छिटो पनि हुन्छ र नलेज सेयरिङ गर्दा नलेज बढ्छ पनि। 3 को हजुर एन्सर कति आयो सर? त्यही हेर्नुस् न एन्सर मैले माइनस 0.18। अब मिल्या छ भने तपाईले के गर्नु होला? साथीलाई सहयोग गरिदिनु होला। फोटो खिचेर त्यो क्लासमा राखिदिनुस्। किन भन्दाखेरि जसले सोल्भ गरेको छ उसले उसको मिलेको छैन, उ कतै न कतै कहीँ न कहीँ मिस्टेक गरेको होला। त्यो मिस्टेक पत्ता लागिहाल्छ अनि करेक्सन गरेपछि सकिन्छ। ल राखिदिनु ल यसरी पढ्नु। ल क्वेसन नम्बर 4 को के छ भन्नुस् त? कसै गर्नु भएको छ? कसैले कि म गरिदिउँ? हजुर हजुर कसैले गर्नु भएको छ? गरिदिउँ। ल क्वेसन नम्बर 4 सल्युसन गरेको छ भने भ्याटे भन्ने सर म फोटो राखिदिन्छु अथवा यसरी गर्ने भने राखिदिन्छु। यदि कसैले गर्नु भएको छैन भने त्यस्तो सल्युसन म यहाँ गरिदिन्छु। ल क्वेसन नम्बर 4 सल्युसन अब गरेको छ। ल त त्यो गरेछ भने एकचोटि सर ल यसको म ल तपाईँ म यसो गर्छु 4 को म हिन्ट्स गरिदिन्छु, एक्सप्लेन गरिदिन्छु र सल्युसन तपाईँले पठाइदिनु होला। ल बाबु तपाईँले सल्युसन पठाइदिनु होला। र हुन त मैले हिन्ट्स गर्ने बित्तिकै सबै भन्ने अनि ग्रुपमा चाहिँ त्यो नपठाउने गर्न चाहिँ पाइँदैन है। ल गरे सेयर गर्नु ल। र जसले चाहिँ सेयर एडभान्टेज लिएको छ उसले पनि कहिलेकाहीँ सल्युसन गरेर कसैले अप्ठ्यारो भयो भने सेयर गर्नु। किनभने हामीले डिस्टेन्स लर्निङ जस्तै गरिरहेको छ, अनलाइन लर्निङ, एकअर्कालाई सहयोग गरेन भनेपछि धेरै टाइम पनि लाग्ने हो र अर्को नलेज पनि सेयरिङ हुँदैन। यसलाई यो जुन प्लेटफर्म छ नि एउटा अनलाइन प्लेटफर्म त्यसलाई सदुपयोग गरौँ। फिजिकल क्लासमा यो कुरो गर्न गाह्रो हुन्छ जबकि अहिले चाहिँ यो धेरै सजिलो हुन्छ है साथी। किनभने तपाईँहरूलाई सँगसँगै साथसाथै 4 वर्ष पढ्नु छ। त्यही भएर अहिलेदेखि नै त्यस्तो सेयरिङ गरेर पढ्यो भने बानी भयो भने सबैजनाले राम्रो स्कोर ल्याउँछ है। त म अहिले क्वेसन नम्बर 4 को तपाईहरुलाई कहाँ गाह्रो लागेको होला म त्यो कुरा त्यहाँबाट एड्रेस गरेर सल्युसन गरिदिन्छु र जसले सल्युसन कम्प्लिट सल्युसन गर्नुभएको छ उहाँले राखिदिनु होला। तर म हिन्ट्स दिने बित्तिकै तपाईहरुले आफैले गर्न सक्नुहुन्छ भन्ने त्यस्तो म बनाइदिन्छु अहिले। ल सबभन्दा पहिला गाह्रो कहाँ भएको होला भन्दाखेरि मिड भ्याल्यु दिएको छ। मिड भ्याल्यु कति दिएको छ? 14.5। म एकचोटि क्वेसन पनि एक्सप्लेन गरिदिन्छु सेयर गरेर। क्वेसन हेर्नुहोस् त यसरी दिएको छ क्वेसन। एकछिनै कहाँ भयो पऱ्यो क्वेसन। ओके यहाँ छ। ल एकछिन म क्वेसन सेयर गर्दैछु। ल ल हेर्नुहोस् त क्वेसन नम्बर 4 को हेर्नुहोस् त यहाँ छ। 4 मा के भनेको छ? मेजर द डिग्री अफ एस्क्युनेस। हामीलाई डिग्री अफ एस्क्युनेस भनेको कोफिसिएन्ट अफ एस्क्युनेस नै हो र क्याल्कुलेट गर्नुपर्ने छ। मिड भ्यालु दिएको छ र फ्रिक्वेन्सी दिएको छ है। त मिड भ्यालुलाई हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई के क्याल्कुलेसन गर्नुपर्ने आवश्यक पर्छ यहाँ भन्नुहोस् त? एस्क्युनेसको लागि मिन, स्ट्यान्डर्ड डेभिएसन र मोड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त मोडको लागि त क्लास इन्टरभल चाहिन्छ। सो यसको लागि हामीले के गर्छौँ अब? ल हेर्नुहोस् त सेयरिङ मैले स्टप गरिदिरहेको छु। ल अब बोर्ड हेर्नुभयो सबैजनाले? बोर्ड भयो?
ल अब हेर्नुहोस् त मिड भ्यालु त दिएको छ यो त यक्स हो मिड भ्यालु हाम्रो यक्स हो र जस्तै 14.5 15.5 16.5 17.5 18.5 19.5 20.5 21.5 यसरी डाटा नोट गर्नुहुन्छ हैन र फ्रिक्वेन्सी पनि दिएको छ फ्रिक्वेन्सी कति छ 35 40 48 100 125 87 87 पछि 43 22 यसरी फ्रिक्वेन्सी पनि दिएको छ 43 and 22 र टोटल फ्रिक्वेन्सी तपाईलाई थाहा छ कति हुन्छ टोटल फ्रिक्वेन्सी कति छ भन्नुस् त 500 छ ल ओके अब के गर्नुहुन्छ भन्दाखेरि क्लास इन्टरभल कसरी बनाउने क्लासको फर्मेसन कसरी गर्ने क्लास मोड क्याल्कुलेसन गर्नको लागि क्लास इन्टरभल चाहिन्छ है त क्लास इन्टरभल अहिले त क्याल्कुलेसन गर्नु आवश्यक छैन मोड क्याल्कुलेसन गर्दा क्लास इन्टरभल चाहिन्छ त्यही भएर यो सबै क्लास इन्टरभल क्याल्कुलेसन गर्दा पनि ठीक नगर्दा पनि भयो त तपाईले यसलाई क्लास इन्टरभलै क्याल्कुलेसन गरिदिनुस् त कसरी गर्ने यसको फरक कतिको छ CI भनेको क्लास इन्टरभल फरक कतिको छ भन्नुस् त 14.5 र 15.5 1 को फरक छ हो कि नै 1 को डिफरेन्स 1 लाई आधी गर्नुस् 1 लाई आधी गर्ने जति डिफरेन्स छ नि h/2 भनेको क्याल्कुलेसन गरौँ h/2 भनेको h भयो 1 र 2h/2 भनेको 0.5 आयो त के गर्ने 0 योलाई करेक्सन फ्याक्टर भनिन्छ करेक्सन फ्याक्टर यसरी फरकको आधी गर्दिने जतिसुकै फरक आए पनि त्यसको हाफ गर्दिने र त्यसलाई करेक्सन फ्याक्टर भन्छौं 0.5 आयो त्यो करेक्सन फ्याक्टरले मिड भ्यालुलाई घटाऊ एकचोटी एड गर्दियौं त 0.5 आयो यसमा 0.5 घटाऊ त कति हुन्छ CI भनेको सर CI भनेको क्लास इन्टरभल त्यसलाई क्लासै लेख्दिनु भयो त क्लासेज अब इन्टरभल नलेख्दा नि भयो कति हुन्छ यो 0.5 घटाउँदा यो कति भयो 14 र यसमै 0.5 हो 0.5 एड गरौँ त 15 यसै गरी यो 15 to 16 16 to 17 17 to 18 18 to 19 19 to 20 20 to 21 21 to 22 ल यहाँसम्म आवश्यक परेको बेलामा यो प्रयोग गर्ने नभए यतिकै राख्दिने अब मिन मेडियनको लागि हामीले d ड्याश प्रयोग गर्छौं x माइनस एजुम मिन कति लिएको थियौ अस्ति पनि यस्तै क्याल्कुलेट गरेको थियौ 1 2 3 4 5 6 7 8 छ 8 भनेपछि यो दुईवटा मध्ये कुनै एउटा लिदा पनि भयो है यो दुईटा मध्ये कुनै एउटा लिदा भयो त तपाईले कुन लिनु भएको छ 17.5 ल 17.5 र तल h कति h कतिको क्लास साइज छ 1 द 1 भनेको नलिदा नि भयो 1 लेखे पनि नलेखे पनि केही फरक पर्दैन त्यसपछि f d ड्याश लिन्छौं त्यसपछि f d ड्याश स्क्वायर लिन्छौं अब यो टेबल तपाईहरुले अब कम्प्लिट गर्न सक्नुहुन्छ किज गर्दिम म छिटो गर्दिम हेर्नुस् 0 1 2 3 4 -1 -2 -3 यसै गरी तपाईले यो मलाई हामीलाई कुन भ्यालु चाहियो त सम अफ f d ड्याश चाहियो तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ सजिलै यो f d ड्याश स्क्वायर चाहियो यो पनि क्याल्कुलेट गर्नुहुन्छ हो तपाईले गाह्रो के भएकोलाई यो क्लास इन्टरभल क्याल्कुलेट गर्न गाह्रो भएको हुनु पर्छ र यो क्लास इन्टरभल आइसकेपछि तपाईले सबभन्दा पहिला मोड क्याल्कुलेसन गर्दिन्छु म ल मोड ल मोडमा भन्नुस् त मोडल क्लास कुन हो मोडल क्लास भन्नुस् त सबभन्दा बढी फ्रिक्वेन्सी कुन क्लासको हो यो हेर्नुस् त यो हो हो त मोडल क्लास यहाँबाट तपाईले मोडल क्लास तपाईको इज 18 to 19 अब मोड क्याल्कुलेसन गर्दिनुस् मोडको फर्मुला छ l f1 minus f0 2 times f1 minus f0 minus f2 into h ल l को भ्यालु कति छ l को 18
प्लस F1 सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी 125, F0 100, माइनस 100 माथिकोलाई F0 भन्छौँ, तल 125 को डबल 2 गुणन 125 भनेको 250 यो भयो, माइनस F1 F0 100 माइनस F2 भनेको तलको 87। ल यसको हिसाब गर्नु होला, इन्टु H त 1। यसरी तपाईले मोड क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब मिन र स्ट्यान्डर्ड डेभिएसन त क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यसपछि स्क्युनेसको फर्मुला लाउने के छ, अब सकिन्छ? यहीँबाट छोड्दिउँ कि अझै अगाडि गरिदिउँ? तपाईहरु भन्नुहोस्, यहाँसम्म पोसिबल छ? अब हो, यही यहाँनिर कन्फ्युजन थियो क्लास इन्टरभलमा। कसैले स्टुडेन्टले झुकेर के गर्छ, मोड 18.5 लिन्छ र त्यसरी आन्सर नमिलेको होला। बुझेनौ? सर क्लास इन्टरभलमा ल ल ल भयो अरू। अब भन्नुहोस् त, क्वेसन नम्बर 9 सम्म कुनै कतै गाह्रो पर्छ? अब गाह्रो छ कि छैन कि? अब 9 पछि अर्को पेज पल्टाउँ? कतिको? 7 को बी मा पनि तपाईले यो मोर देन छ नि, एबभ हो, यो एबभ क्लास। ल हेर्नुहोस् त, भन्नुहोस् न। स्टुडेन्ट अफ त्यो के दिएको छ नि, त्यो फ्रिक्वेन्सी नै हो कि के हो? त्यो 100 त्यो म्याक्सिमम 100 दिएको छ। अब त्यसको कसरी गर्ने? हेर्नुहोस् त, 7 बाट 7 को ए कसरी क्याल्कुलेट गरेको थियौँ? बिलो छ, हेर्नु त, बिलो दिएको छ नि यहाँ, बिलो। अनि 7 मा के गरेको थियौँ? बिलो 0 to 10, 15, 10 to 20 घटाएर लेखेको थियौँ। सेम त्यसै गरी यहाँ एबभ छ है, एबभ छ भने यसलाई क्लासमा फर्मेसन गरिदिन्छु। त फर्स्ट क्लास भयो 0 देखि 10 र फ्रिक्वेन्सी कति त 100 माइनस 94। त्यसपछि अर्को क्लास कति 10 देखि 20 र त्यसपछि फ्रिक्वेन्सी कति 94 माइनस 84। त्यसपछि 20 to 30, त्यसपछि कति त 20 to 30, फ्रिक्वेन्सी 84 माइनस 59। यसरी गर्ने। ल म क्लास फर्मेसन गरिदिन्छु है। ल हेर्नुहोस्, क्लास फर्मेसन हेर्नुहोस् त, क्वेसन नम्बर। ल हामी बोर्डतिर आइसक्यौँ, हेर्नुहोस् त, भिडियो देखिरहेछ बोर्ड? ओके, ल अब हामी क्वेसन नम्बर कति 7 को सेकेन्ड भन्नु हैन। ल क्वेसन नम्बर 7 को सेकेन्ड को हिन्ट्स, 7 को बी हैन र, यसको हिन्ट्स। ल त यो जुन यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन 7 को बी छ नि, हो यसलाई भनिन्छ मोर देन टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। त मोर देन टाइपबाट डाइरेक्ट हामीले क्याल्कुलेसन गर्न सक्दैनौँ, यसलाई हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्नुपर्ने नै हुन्छ है। त्यही भएर ल हेर्नुहोस् त यहाँनिर कन्भर्टिङ लेख्नु होला। Converting the given more than type cumulative frequency, CF one cumulative frequency distribution into more than type cumulative frequency distribution into a simple frequency distribution as यसरी। त फर्स्ट क्लास के गर्नुहुन्छ, मार्क्स लेखौँ यहाँ। मार्क्समा कहाँदेखि सुरु गर्छौँ हामीले? 0 देखि 10, त्यसपछि 10 देखि 20, त्यसपछि 20 to 30, त्यसपछि 30 to 40, अनि फेरि 40 to 50, 50 पछि 50 to 60, अनि एबभ 60 पनि भनेको छ, सो 60 to 70 सम्म लेखिदिन्छौँ। त्यसपछि यहाँनिर अब नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी
ल फ्रिक्वेन्सीमा यो फ्रिक्वेन्सी कति लेख्छौँ यहाँ फ्रिक्वेन्सी घटाउनु पर्ने हुन्छ 100 माइनस 94 त 6 यसै प्रकारले घटाउँदै जानुहोस् त त्यसपछि 94 माइनस 84 10 अब देखाउनु पर्दैन एक दुईटा देखाइसक्यो भने भयो यसको घटाउनुहोस् र भन्नु कति 25 अर्को 9 9 त्यसपछि 12 मात्र होइन होला हजुर सर 12 त्यसपछि 25 25 अनि फेरि 8 अनि 5 8 एउटा बाँकी छ 7 to 80 पनि हुन्छ 70 to 80 हो यो अब छ त्यही भएर कति हुन्छ यसको 5 5 अब हेर्नुहोस् त यो त क्याल्कुलेट गऱ्यौँ अब यसको मिड भ्यालु क्याल्कुलेसन गर्छौँ मिड भ्यालु कसरी मिड भ्यालु त गर्ने तर एउटा कुरा यो डाटाको मोड क्याल्कुलेसन गर्न सक्छौँ यहाँ मोड पोसिबल छ या छैन भन्नुहोस् त मोडको लागि सर 25 दुई ठाउँमा छ त्यही भएर मोड यहाँनिर के भयो त इल डिफाइन्ड भयो इल डिफाइन्ड भएको अवस्थामा हामीले के भनेको थियो मिडियनमा आधारित फर्मुला प्रयोग गर्छौँ हो कि नै त्यही भएर हामीले मिडियन क्याल्कुलेसनको लागि त सीएफ चाहियो त्यही भएर एउटा कलम सीएफ को लागि थप्दियौँ कुरो बुझ्नुभयो किन हामीले मिडियन प्रयोग गर्यौँ नभए मोड प्रयोग गर्थ्यौँ मोड क्याल्कुलेसन गर्नु पर्यो भए एउटै 25 भएको भए हामीले मोडल क्लास क्याल्कुलेसन गर्न हुन्थ्यो तर त्यस्तो भइदिएन त्यही भएर हामीले अहिले के गर्दैछौँ त भन्दाखेरि मिडियन क्याल्कुलेसनको प्रयोजनको लागि हामीले यहाँनिर सीएफ क्याल्कुलेट गर्दैछौँ क्युमुलेटिभ फ्रिक्वेन्सी क्याल्कुलेट गर्दैछौँ ल सीएफमा 16 यसको भ्यालु कति 25 16 प्लस 25 कति हुने भयो 41 50 62 अनि 62 अनि यो 87 87 95 अनि 100 95 अनि 100 95 100 यो भयो 100 है ल ल अब सीएफ भयो त्यसपछि अब मिड भ्यालु क्याल्कुलेसन गर्छौँ मिड भ्यालु एक्समा 5 15 25 35 45 55 65 75 ल अब डी ड्यास क्याल्कुलेसन गर्छौँ अघि जस्तै एक्स माइनस एजुम मिन कति लिने 1 2 3 4 5 6 7 8 यो दुईवटा मध्ये कुनै एउटा लिने 35 अनि क्लास साइज 10 अनि त्यसपछि के गर्ने एफडी ड्यास अनि त्यसपछि एफडी ड्यास स्क्वायर मिडियन पनि क्याल्कुलेट गर्न सकिन्छ अब भन त सक्छौ कि कम्प्लिट गरिदिनुहोस् यसको सल्युसन मिडियन के क्याल्कुलेसन गर्नुपर्ने छ यहाँ मिडियन कुन क्याल्कुलेसन गर्ने म यहाँ लेखिदिन्छु रफमा मिडियन चाहियो हामीलाई मिन पनि आवश्यक छ स्ट्यान्डर्ड डिभिसन पनि चाहियो यो तीनवटा भ्यालु आइसकेपछि हामीले सजिलै स्क्युनेस पियर्सनको भ्यालु 3 टाइम्स मिन माइनस मिडियन अपन स्ट्यान्डर्ड डिभिसनमा क्याल्कुलेट गर्न सक्छौँ ल बुझ्नुभयो सबैजनाले ल अब हामी अर्को हजुर त्यो नम्बर अफ स्टुडेन्ट्स दिएको हुन्छ नि त्यो फ्रिक्वेन्सीमा मैले त डाइरेक्ट राखिदिएको थिएँ क्या त्यही भएर चाहिँ किनभने एबभ त्यही भएर एबभ भएपछि यसरी मिलाउनु पर्छ बिलो भएपछि पनि घटाउँदै जानुपर्ने हुन्छ है यो विशेष ध्यान दिनुपर्ने हुन्छ ल अब तपाईको क्वेशन नम्बर 10 देखि 10 11 हेर्नुस् त क्वेशन नम्बर 10 देखि कतिसम्म त भन्दाखेरि म भन्दै ल मैले हजुर x minus 35 divided by 10 कुनै दुईटा यो त अस्तिदेखि नै पढ्दै आएको होइन र अर्थमेटिक मिन देखि सेन्ट्रल टेन्डेन्सी नै देखि नै पढ्दै आएको हो 1 2 3 4 5 6 7 8 मध्ये बीचको दुईटा चाहिँ दुईटा मध्ये कुनै लिने र एच भनेको यसको डिफरेन्स लिने त हो नि एच हैन यो त मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि नै प्र्याक्टिस गर्दै आएको हो हामीले नि अब हेर्नुस् त क्वेशन नम्बर अब 10 को हेर्नुस् 10 बलिज कोफिसिएन्ट बलिज मेजर अफ स्क्युनेस छ 11 पनि यो डिस्क्रिट सिरिज हो
11 मा कन्टिन्युअस सिरिज, 12 पनि कन्टिन्युअस सिरिज, 13 पनि कन्टिन्युअस सिरिज, त्यसपछि 14 पनि यही बलिज मेथड नै प्रयोग गर्छौं र 15 मा पनि त्यही बलिज मेथड प्रयोग गर्छौं। ल यहाँसम्म 15 सम्म भनेपछि 11 देखि 10 देखि 15 सम्म 10, 11, 12, 13, 14, 15 छवटा क्वेशन बलिज मेथडमा आधारित छन्। यो मध्ये कसैले गरेको छ, कतै डिफिकल्ट भएको छ भने हामी आज एउटा क्वेशन सल्युसन गर्छौं र त्यसको आधारमा अरु क्वेशनहरु गर्ने। कुन कति नम्बरको? ल 12 नम्बर सर। ल 12 को सल्युसन आज म गर्दिन्छु सबैको जनाको लागि। ल हामी व्हाइट पेडतिर आइसक्यौं। ल क्वेशन नम्बर 12 नम्बर 12 मा एकैछिन लाइट अन गरिदिन्छु। ल हेर्नुस् त क्वेशन नम्बर 12 मा के भनिएको छ। क्वेशन नम्बर 12 मा के भनिएको छ एक्चुअली एक्सप्लेन गरिदिन्छु म। यो क्वेशन नम्बर 12 यो हैन, डिस्क्रिट छ भने कसरी गर्ने त सर? सेम माथिको डिस्क्रिट छ नि यो। हो त डिस्क्रिट सिरिजको जसरी क्वार्टाइल्स हामीले क्याल्कुलेसन गरेको होइन र फर्स्ट च्याप्टरमा डिस्क्रिट सिरिजको, त्यस्तै यसमा त सबभन्दा पहिला त त्यही फर्स्ट च्याप्टरकै Q1 Q3 क्याल्कुलेट गर्ने अनि त्यसपछि म एउटा पहिला 12 को गरौँ त्यसपछि म 11 को भएन भने फेरि जाउँला नि है। क्वेशन नम्बर 12 मा के छ? फ्रम द फलोइङ डाटा क्याल्कुलेट कोफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन क्वार्टाइल। क्वार्टाइलमा आधारित स्क्युनेस क्याल्कुलेसन गरौँ जसलाई हामीले बलिज कोफिसिएन्ट भन्छौँ। त यो पहिला यसको क्याल्कुलेसन गरौँ अब त। ओके ल हेर्नुस् त 12 को सल्युसन क्वेशन नम्बर 12 सल्युसन हेर्नुस् त। यो डाटा दिएको छ, यो डाटाबाट क्वार्टाइलमा आधारित छ, त्यही भएर हामीले क्वार्टाइल क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है त। ल क्याल्कुलेसन टेबल पहिला सुरुवात गर्नुस् त। क्याल्कुलेसन टेबल ल 12 मा वेजेस दिएको छ। वेजेज रुपीजमा छ। वेजेज रुपीजमा छ कति छ? 23 to 27, 28 to 32, 33 to 37, अर्को 38 to 43 to 47, 43 to 47, 40 48 to 52. ल यहाँसम्म भयो। अनि फ्रिक्वेन्सी पनि दिएको छ। वर्कर्स नम्बर अफ वर्कर्स कति? यस 22. यो हाम्रो जुन डाटा छ नि त्यो चाहिँ इन्क्लुसिभ टाइप हो, इन्क्लुसिभ टाइप हो यो। अनि यसलाई एक्सक्लुसिभमा त चेन्ज गर्नुपर्छ होला नि। गर्छौं। सीएफ हेरौँ त क्युमुलेटिभ फ्रिक्वेन्सीमा 38 47, 40 48, 50 51 51, 54, 55. 55 त n को भ्यालु हाम्रो कति भयो त? 55। 55. ल अब यति टेबल क्याल्कुलेसन यति नै चाहिन्छ टेबलमा। अब हामीले फर्स्टमा यो क्वार्टाइल मेजर अफ स्क्युनेस भनेको छ भने Q1 क्याल्कुलेसन गरौँ, Q3 गरौँ र मेडियन गरौँ। तीनवटा भ्यालु क्याल्कुलेसन गर्नु छ। त सबभन्दा पहिला क्याल्कुलेसन अफ Q1, क्याल्कुलेसन अफ Q1। त Q1 को लागि n बाई कति? n बाई 4 क्याल्कुलेट गरौँ। n भनेको 55 डिभाइड बाई 4 कति भयो? 13.75. ल 13.75 भन्दा जस्ट ग्रेटर कुन हो? CF जस्ट ग्रेटर देन 13.75 CF जस्ट ग्रेटर देन 13.75 कति छ? 30.75 को जस्ट ग्रेटर CF यो 22 हैन? 20 CF 0 छ। 22 and its corresponding class and its class कति? Class 22.5 and its class
is 23 to 27. Therefore Q1 class कति भयो त Q1 class is यसलाई एक्सक्लुसिभमा कन्भर्ट गरिदिउँ कतिको बिचको ग्याप छ 7.5 हो यसको ग्याप थाहा छ यो त फर्स्ट च्याप्टरदेखि नै पढ्दै आएको हो फर्स्ट च्याप्टर सेकेन्ड च्याप्टरमा पनि पढ्यौँ यो दुईटैको ग्याप त 1 को छ 1 लाई आधी गर्दा 0.5 त यसमा 0.5 घटाउँछु यसमा जोड्छौँ एक्सक्लुसिभ क्लास भयो 22.5 देखि 27 जस्ट ग्रेटर देन हैन जस्ट ग्रेटर देन हो त 13.75 भन्दा ग्रेटर त 22 भयो नि त ल अब Q1 को फर्मुला त थाहा छ हामीलाई L प्लस n/4 माइनस CF अपॉन F इन्टु H L को भ्यालु कति छ 22.5 यो लिने है 22.5 प्लस n/4 को भ्यालु यो 13.75 र CF भनेको योभन्दा बिफोर त्योभन्दा बिफोर त छँदै छैन सर अब छैन छैन भनेपछि 0 हो सर 0 अनि फ्रिक्वेन्सी कति जीरो राखेर गर्दाखेरि चाहिँ 22 इन्टु H हजुर 22 के भन्नुभयो 4 अनि H को भ्यालु H को भ्यालु यसको फरक लिने यसको फरक यसको 4 हैन यो एक्सक्लुसिभमा गरेछ भने 5 भयो ल अब 22.5 प्लस कति भयो 13.75 इन्टु 5 अपॉन 22 ल फाइनल हिसाब कति आयो भन्नुस् त यसको Q1 को भ्यालु 13.75 इन्टु 5 अपॉन 22 र त्यसमा यो एड गरिदिउँ 5.6 फाइनल 25.62 ल यो Q1 को भ्यालु आयो भयो नोट गरिसक्नु भयो Q1 अब मेट्नु पर्ने हुन्छ ल अब हामी Q3 क्याल्कुलेट गर्न गइरा छौं 0 कहाँबाट 0 भनेको यो भन्दा प्रिभियसको CF लिन्छौ नि यो भन्दा प्रिभियस त छँदै छैन यो फर्स्ट क्लास आफै फर्स्ट क्लास त्यो भन्दा ब्याकमा त कुनै पनि छैन प्रिभियस प्रिसिडिङ क्लास त्यही भएर त्यसको फ्रिक्वेन्सी 0 ल अब हामीले अब Q3 क्याल्कुलेट गरौँ है त यहाँ Q3 भनेको 3n/4 इन 3 इन्टु 55/4 कति भयो यो 41.25 41.25 हैन हो ठीक छ अनि CF जस्ट ग्रेटर देन 41.25 कति हुने भयो 41.47 हो 47 एन्ड इट्स क्लास यसको क्लास कति 33 to 37 अनि Q3 क्लास कति भयो त यसलाई 32.5 देखि 37.5 अनि Q3 को भ्यालु भयो 32 यहाँ 3n/4 हुन्छ 3n/4 अरु फर्मुला हेरौ सेम अरु सेम लेख्नु ल जहाँ जहाँ परिवर्तन छ त्यो लेखिदिन्छु यहाँ कति भयो 3n/4 यहाँ 3n/4 यो 41.25 माइनस CF यसको भेटिन्छ है यसको CF कति यो भन्दा पहिला कति छ 38 सो यहाँनिर 38 अपन फ्रिक्वेन्सी कति छ 9 इन्टु H यसको फरक 5 भयो अब यसको हिसाब गरौँ फाइनल आन्सर 34.30 34.30 ल यो लेख्नुस् त सुरुदेखि नै यस्तै ल यो कम्प्लिट लेख्नुस् त ल अब सबै पुरै पहिले कम्प्लिट गरौँ सबैजनालाई त चाहियो नि Sir. Excuse me, sir. आपको माइक म्यूट छ
सर कहाँ जानु पर्यो सर सुरु गर्नु जानु हो यो नलेज त्यहाँ त किचकिच के भन्यो ल भयो ओके भयो यहाँसम्म भयो ल अब त सुन्नु न हजुर यो Q3 क्लास यो पोइन्टमा कसरी आउँछ सर कसरी आयो यो ए यो Q3 होइन होइन Q3 माथिबाट यो सरस्वती भनिदिनु न हेर्नुहोस् यहाँ 30 अघि जस्तै त हो नि 33 देखि 37 आयो म भनिदिन्छु यहाँनिर के भयो त भन्दाखेरि 3n/4 यति 41.25 आयो त 41.25 भन्दा जस्ट ग्रेटर 47 हो त्यसको करस्पोन्डिङ क्लास कति भयो 33 देखि 37 त 33 देखि 37 भयो तर यसलाई एक्सक्लुसिभमा गर्नुपर्ने हुन्छ त बिचको फरक अघि नै भनेको थिएँ नि दुईटीको फरक छ एकलाई आधी गरौँ 0.5 यसमा घटाउँ 0.5 यसमा जोडौँ त्यही भएर यसमा 0.5 घटाएँ जोड्यौँ र यो आयो है अनि त्यसपछि भ्यालु पुट गरेको भयो मेडियन थ्याङ्क यू सर हस् अब यो मेडियन पनि यसै गरी क्यालकुलेसन गर्छौँ नि त मेडियन पनि सेम यो यहाँसम्म लेखिसक्नुभयो सबैजनाले ल अब मेडियन ल अब मेडियनको हेर्नु मेडियनको क्यालकुलेसनमा n/2 मात्र हुन्छ n/2 त 3 गर्नु पऱ्यो नि n/2 55/2 कति भयो 55/2 कति हुन्छ 27.5 ल 27.5 भन्दा जस्ट ग्रेटर कुन भयो 32 त CF जस्ट ग्रेटर देन 27.5 इज कति 38 र 38 को रेस्पेक्टिभ क्लास कति भयो यो क्लास 28 देखि 32 यसमा पनि 0.5 घटाउँ 28 देखि 32 हैन र त्यसो भए मेडियन क्लास कति भयो मेडियन ME मेडियन क्लास कति हुने भयो त यसलाई 0.5 घटाउँदा 27.5 देखि 32.5 हुने भयो हो कि नै ल यहाँसम्म भयो यसपछि कति Q3 अब हैन मेडियन त मेडियनको फर्मुला त हामीलाई थाहा छ n/2 L + n/2 माइनस CF/F * H अब भ्यालु सब्स्टिट्युट गरौँ त L को भ्यालु कति छ 27.5 प्लस n/2 कति छ 27.5 र यसको CF कति योभन्दा माथि कति छ 22 त 22/F F कति छ यसको 16 इन्टु H कति छ H क्लास साइज यसको फरक 5 ल अब यसको हिसाब गर्दा कति आयो फाइनल आन्सर आउँछ सर 29.21 29.21 मेडियनको भ्यालु भयो तर हामीलाई त्यहाँ बलिज कोफिसिएन्ट अफ स्क्युनेस क्यालकुलेसन गर्नु छ सो SKB इक्वल्स टु फर्मुला यो अप्लाई गर्ने Q3 माइनस मेडियन माइनस Q1 अपन Q3 माइनस मेडियन प्लस मेडियन माइनस Q1 भ्यालु सबै आइसकेको छ सबै भ्यालु पुट गर्ने आन्सर क्यालकुलेट गर्ने यही भयो त यसरी हामीले कति नम्बरसम्म कम्प्लिट गर्न सक्छौं यो हिसाबले 15 नम्बरसम्म कम्प्लिट गर्न सक्छौं ल यो 4 वटा 5 वटा तपाईको लागि होमवर्क भयो आजको है त ल एटेन्डेन्स गर्दिन्छु तपाईहरुको ल भयो एटेन्डेन्स पनि भयो ल आजको लागि क्लास यही इन्ड गर्दैछु हस् त बाइ बाइ